तपाईले फेसबुक मेसेन्जरको इन टु इन इन्क्रिप्सनलाई बन्द गर्न चाहनुहुन्छ हैन त त्यसका लागि तपाईले आफ्नो मेसेन्जर ओपन गर्नु होला मेसेन्जर ओपन गरिसकेपछि तपाईले यहाँ देब्रे तर्फ माथि 3 लाइन देख्न सक्नुहुन्छ त्यहाँ टच गर्नु होला र यति गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङको आइकनमा एकचोटी टच गर्नु होला अनि त्यसपछि अलि स्क्रल डाउन गरेर अलिकति तल प्राइभेसी अर सेफ्टी भन्ने अप्सन छ यहाँ टच गर्नु होला अनि यहाँ चाहिँ इन टु इन इन्क्रिप्टेड च्याट्स भन्ने अप्सन छ यहाँ टच गर्नु होला अनि तपाईले मेसेज स्टोरेजमा टच गर्नु होला मेसेज स्टोरेजमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टर्न अफ सिक्योर स्टोरेज त्यसपछि डिलिट एन्ड टर्न अफ सिक्योर स्टोरेज तपाईले तल्लोपट्टि चाहिँ डिलिट एन्ड टर्न अफ सिक्योर स्टोरेजमा टच गरेर चाहिँ तपाईले कन्टिन्यूमा टच गरिदिनु होला अब यति गरिसकेपछि तपाईको इन टु इन इन्क्रिप्सनलाई चाहिँ हामीले बन्द गरिसकेका छौं भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गरौँ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टको अपेक्षा गर्दै यो भिडियोलाई एक लाइक भने अवश्य पनि राख्नु होला धेरै त भन्दिन म 10 लाइकको मात्रै टार्गेट राख्नेछु मात्र 3 दिन भित्रमा हजुर आजलाई छुट्टिन्छु हवस् त नमस्ते